घरकी कान्छी नानी हे पल्ला घरकी कान्छी नानी मुस्कुराउँछु लाजै नमानी कहिले त आँखा धुर्दै कहिले त केस झर्दै कहिले जस्ट यहाँ हाम्रो लागि यहाँहरू सबैजना उत्तिकै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ तर यसमध्येबाट हामीले केही समाजका केही विशिष्ट व्यक्तित्वलाई चुनेका छौँ यहाँनिर विशेष गरेर त मगर बौद्धिस्ट सोसाइटी युके का अध्यक्ष आदरणीय दाजु कृष्ण दर्लामी दाजुलाई म स्टेजमा निम्त्याउन चाहन्छु। सर्वप्रथम प्रमुख अतिथि विशेष अतिथि भन्ने छैन, हामी अतिथिको रूपमा आदरणीय दाजु कृष्ण दर्लामी दाजुलाई स्टेजमा बोलाइसकेका छौँ। यस्तै गरेर बिजनेसम्यान हुनुहुन्छ, यस्तै गरेर समाजसेवी, फिल्म प्रोड्युसर, हिरो के हो उहाँको नाम दिएर यहाँ मैले साथ दिनै लाग्दैन। लालकाजी गुरुङ दाजुलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। यहाँले ताली दिएर अलिकति हल्लाई गुन्जायमान बनाउनको लागि म अनुरोध गर्न चाहन्छु। लालकाजी गुरुङ दाजु उहाँलाई पनि स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै समाजसेवी तथा फिल्म प्रोड्युसर हुनुहुन्छ चन्द्र गुरुङ, उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। चन्द्र गुरुङ स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर यहाँहरू स्टेजमा आइसक्नु भएको छ। सँगसँगै म कलाकारहरूलाई पनि स्टेजमा बोलाउन चाहन्छु उहाँहरूको साथमा। र कलाकारहरूलाई स्टेजमा बोलाउनुभन्दा अगाडि जुन यो सागर आले धमाका यो कार्यक्रम चाँचो मिलाइदिने, यानि कि हाम्रो सोझो भाषामा भन्नुपर्दाखेरि यो कार्यक्रम अर्गनाइज गरिदिने आयोजक टिमलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। यहाँ हुनुहुन्छ रुकाले दाजु, रुकाले दाले पनि म स्टेजमा बोलाउन चाहन्छु। शारदा गुरुङ दाजु, यस्तै गरेर ज्योति रजाली बहिनी, इन्द्र आले थाप्पा दिदी, ज्ञान गुरुङ दाजु, उहाँहरू पाँचजनालाई म स्टेजमा बोलाउन चाहन्छु। सँगसँगै यो टिमलाई एकदम नजिक रहेर विशेष रूपमा सपोर्ट गरिराख्ने आदरणीय दाजु एलविजेड दाजुलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। एनआरएन युके युथ कोअर्डिनेटर पनि हुनुहुन्छ दाजु। यहाँहरू सबैजना स्टेजमा आइसक्नु भएको छ र हाम्रो विशेष अतिथिहरूको हातबाट कलाकारलाई खेता लगाएर छोटो सम्मान तथा स्वागत गर्ने कार्यक्रम रहेको छ। तसर्थ नेपालदेखि आउनुभएका यो सागर आले धमाकाका 3 जना होनहार व्यक्तित्वहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। सर्वप्रथम त बिग आइकन 2015 का विनर साजन आलेलाई म स्टेजमा बोलाउन चाहन्छु। साजन आले अवश्य पनि साजन आले स्टेजमा आउँदै हुनुहुन्छ। यस्तै गरेर लामो समय झन्डै आफ्नो 1 दशक अगाडिदेखि यसै गीत सङ्गीतलाई आफ्नो कर्मक्षेत्र बनाएर यसै क्षेत्रलाई निरन्तरता दिइराख्ने गायक सधैँ सूर्यलाई स्वर्गधनी इन्द्र गुरुङलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। इन्द्र गुरुङ है त ताली। अवश्य पनि इन्द्र गुरुङ आइसक्नु भएको छ। र पछिल्लो समयमा नेपाल आइडलमा यहाँहरू सबैले देखिसक्नु भएको छ 4थो स्थानसम्म ओगट्न सफल, तर वास्तवमा भन्नुपर्दाखेरि यहाँहरूको मनमुटुमा पहिलो स्थानमै बस्न सफल अहिलेका मल्टी ट्यालेन्ट गायक एन्ड भर्सटाइल गायक भनेर चिन्ने गरिन्छ सागर आले। एकचोटि स्टेजमा बोलाउन चाहन्छु सागर आले। 3 जना कलाकारलाई हाम्रो 3 जना अतिथिहरू हुनुहुन्छ, उहाँहरूले फेदा लगाएर सम्मान गर्नको लागि म अनुरोध गर्छु। यो फेदाको लागि म हाम्रो ज्योति बहिनीलाई अनुरोध गर्न चाहन्छु। ज्योति बहिनी खादाको लागि हजुरले सपोर्ट गरिदिनुहुन्छ। यहाँनिर कलाकारहरूलाई फेदा लगाएर सम्मान गर्ने स्वागत गर्ने कार्यक्रम छ। त्यसपछि हामी निरन्तर रूपमा हामी कार्यक्रमलाई अगाडि ज्योति बहिनी हाम्रो 3 जना गेस्टहरूलाई यो खादा दिनु।
र हजुरले सपोर्ट गर्नुहोला। हाम्रो लालकाजी दाजुलाई दिनुहोस् एउटा। साजनाले भाइलाई लालकाजी दाइले लाउनुहुन्छ। ज्योति बहिनी लालकाजी दाजुलाई दिनुहोस् एउटा। र यसपछि इन्द्र गुरुङ। ताली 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 जाओस् न त। अहिले नेपालदेखि आउनुभएका कलाकारहरूलाई खाता लाउने कार्यक्रम भइराखेको छ। यस पछाडि इन्द्र गुरुङलाई पनि खाता लाउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। इन्द्र गुरुङलाई पनि खाता लाउन। रुख दाजु सहयोग गर्नुहोस् दिदीलाई। धेरै धेरै धन्यवाद छ। खाता लगाउने अनि कलाकारलाई सम्मान गर्ने स्वागत गर्ने कार्यक्रम सकिएको छ। तसर्थ यो खाता लगाएर फेदा लगाएर सम्मान गर्ने कार्यक्रम सकिसकेको छ। तसर्थ फेरि तिनैजना अतिथिहरू र आयोजकको तर्फबाट हामी दियो प्रज्वलन गरेर कार्यक्रम सुरु गर्न गइरहेका छौँ। स्टेजको अगाडि दियो छ। दाजु शारदा दाजु हाम्रो अतिथिहरूलाई अगाडिसम्म लिएर जानको लागि अनुरोध गर्न चाहन्छु। लालकाजी दाजु, कृष्ण दाजु, यहाँहरू तिनैजना अतिथि चन्द्र गुरुङ दियो प्रज्वलनको लागि अगाडि जानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, दियो प्रज्वलन हुँदैछ। दियो प्रज्वलन सँगसँगै यहाँहरूको तालीको अपेक्षा गर्न चाहन्छु म। अवश्य पनि दियो प्रज्वलन भइसकेको छ र सँगसँगै सबैजना अतिथि आयोजक र कलाकारहरूलाई फेरि यथास्थानमा रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस पछाडि म कार्यक्रम सुचारू गर्न गइराखेको छु। एकचोटि फोटो सेसनको लागि यहाँ बस्नको लागि म अनुरोध गर्न चाहन्छु। एक राउन्ड सागर भाइ। छोटो फोटो सेसन सँगसँगै यो फोटो सेसनकै बिचमा छोटोभन्दा छोटो यहाँहरू व्यस्तताको बावजुद यहाँ आउनुभयो। यहाँहरू सबैजनालाई स्वागत तथा धन्यवाद दिनको लागि म शारदा गुरुङ दाजुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै बिचमा धन्यवाद भाइ। मलाई भाइले जस्तो बोल्न आउँदैन। भाइलाई जस्तो बोल्न आउने भए मैले कसरी बोल्थेँ होला है। म एकदम आइम नर्भस छु किनभने मलाई एकदम खुसी लाग्छ। आज हिजोको दिनमा जब म स्कुल पढ्दाखेरि मलाई क ख गरेर जोडाउने मेरो मिस पनि यहीँ हुनुहुन्छ अगाडि, बिमला मिस। म हजुरलाई ढोक गरेँ। मेरो मिस हुनुहुन्छ उहाँ। आज धेरै पछि भेट्ने मौका पायो। आइ एम भेरी ह्याप्पी। अनि भन्दै हजुरहरूले अहिलेसम्म कुर्नु भएको हाम्रो नेपाल आइडल टप 4 का एकदमै चर्चित, एकदमै तपाईँहरू पब्लिक च्याम्पियन भन्न चाहन्छु म। पब्लिक च्याम्पियन आज तपाईँको सामने छ। म अब केही छिनपछि तपाईँहरूलाई तपाईँहरूको हातमा सुम्पिनेछु, तपाईँहरूको साथमा सुम्पिनेछु। अब जति तपाईँहरूले मनोरञ्जन लिनुहुन्छ, जति तपाईँहरू उहाँको गीत सुनेर नाच्नुहुन्छ, यो सबै तपाईँहरूमाथि निर्भरको कुरा हो भन्दै आजसम्म हाम्रो 3 प्रोग्रामहरू भयो। फर्स्ट हाम्रो अलसटमा भएको थियो डिसेम्बर 1 मा अलसटमा एकदमै राम्रो सफल, झन्डै 800 समथिङको क्राउडमा भयो। र सेकेन्ड डिसेम्बर फोक्सनमा पनि एराउन्ड 400+ to 500 को क्राउडमा चाहिँ हाम्रो कार्यक्रम एकदमै सफल भयो। एकदमै मद्दत दिनुभयो यहाँसम्म। जुन दिनमा सागर आले भनेर तपाईँहरूले चाहिँ सागर आले भाइलाई मद्दत गर्नुभएको थियो, त्यो अहिले यतिकै नछोड्नु होला। तपाईँहरूको साथ, तपाईँहरूको हात एकदमै जरुरत छ उहाँलाई। सागर आले एउटा हाम्रो आइडल हो, एकदमै अहिले रुचाइएको। तपाईँहरू हाम्रो सामु आज एकदमै उहाँ हुनुहुन्छ र म अब यो धेरै कुरो पनि नगरौँ, यो बोल्ने टाइम पनि होइन भन्दै अहिलेसम्म चाहिँ हामीलाई मद्दत गर्नुहुने मेरो सम्पूर्ण भोलिन्टियर साथीहरू, मेरो आयोजक साथीहरू र साउन्ड सिस्टममा साथ दिनुहुने हेम विष्ट भाइ, अगाडि पालिदिनु भनेको हाम्रा
विशिष्ट अतिथिहरू सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद दिँदै अब यो कार्यक्रम सुरु गर्न मैले मधुसूदन भाइलाई हस्तान्तरण गरेँ। धन्यवाद। थ्याङ्क यू दाजुलाई धेरै धेरै धन्यवाद छ। अब रेडी हुनुहुन्छ अरू नाच्नको लागि? होइन, मान्छे यतापट्टि मात्र रहेछ, क्या हो? सबै यतातिर बस्नुभएको? यता पनि छ अलि त, होइन र? हो, कसले भन्यो गुरुङ र मगर रक्सी नखाइ आउँदैन जाँगर भने जस्तो हुन्छ क्या आज? को लागि म यहाँहरूको माझ दमदार प्रस्तुति लिएर आउनको लागि बिग आइकन विनर 2017 सजन वाले यताबाट आउँदै हुनुहुन्छ। ताली बजाइदिनुहोस्, यताबाट आउँदै हुनुहुन्छ। ए यताबाट आउनु भएछ। वेलकम छ भाइलाई। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। नमस्ते आन्सरले सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? खोइ त नि सन्चो हुनु क्या हो तपाईँहरू? आवाज आएन है। सन्चै हुनुहुन्छ? अब चाहिँ पक्कै सन्चो हुनुभयो जस्तो छ है। सर्वप्रथम तपाईँहरू सम्पूर्णलाई नमस्कार र यहाँ पाल्नुहुने अतिथिज्यूहरूलाई पनि मेरो नमस्कार। मेरो नाम चाहिँ साजन आले। हामीले चाहिँ तपाईँहरूको लागि नेपालदेखि मायाको कसैले बोकेर आएको छौँ। प्लिज यसलाई स्वीकार दिनु होला है। तपाईँहरूको लागि धेरै नै इन्टरटेन गराउनेछौँ हामीले सबैजना मिलेर, म अनि इन्दिरा दिदी र मेरो भाइ सागर आले भएर। आजको साँझ चाहिँ हाम्रो लागि तपाईँहरूले समर्पण गरेर आउनुभएको छ, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। ओके, अब गीत सुन्ने होला नि, होइन त? नाच्न कसलाई आउँछ? कसलाई नाच्न आउँछ? सबैलाई आउँछ हो? ओके, नाच्नुपर्छ है त। म फर्स्टमा चाहिँ सोलो गीतबाट स्टार्ट गर्नेछु अनि त्यसपछि तपाईँलाई नचाउनेछु है त, बिस्तारै। प्रेम गीत फिल्मबाट होइन, प्रेम गीत फिल्मबाट गाउनेछु है त। म यस्तो गीत गाउँछु भन्ने गीत, त्यसलाई स्वीकार दिनु होला प्लिज। ट्र्याक रेडी छ दाइ? प्रेम गीत लेखेको छ ट्र्याकमा। सबै नाच्नुपर्छ है दाइ। यसको थोरै भुल हुन्छ माइकको। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनो, हर माया गर्ने जोडीले आफ्नै गीत भनो। सबैजना ताली है प्लिज। यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धडकन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ भित्र, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नो चित्र। सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटु भित्र। सबैजनाले प्लिज ताली है। लाग्दो रहेछ तिम्रो जीवन, आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन।
हुँदो रहेछ तिम्रो जीवन आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन डुल्छ तिम्रै वरिपरि डुल्छ तिम्रै वरिपरि सम्झिएर तिमीलाई घरिघरि निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आउने चित्र सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र छु मेरो लागि तिमी छौ जिन्दगीको प्राप्ति मेरो लागि तिमी हो तिम्रो लागि म छु मेरो लागि तिमी छौ जिन्दगीको प्राप्ति मेरो लागि तिमी हो तिम्रो दुःखमा रुन सकु तिम्रो सुखमा हाँस्न सकु तिमी सँगै सधैँ बाँच्न सकु निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र Thank you so much मन पर्यो कसलाई मन पर्यो कसलाई मन पर्यो रे थ्याङ्क यू सो मच बिस्तारै म डान्सिङ सङ्गहरू गाउनेछु तपाईहरु सबैको साथ चाहिन्छ है त मलाई नाच्नुपर्छ है नाच्नुहुन्छ कि हुन्न ओके नाच्नुपर्छ रमाउनुपर्छ है त फेरि यस्तो समय आउला नआउला कसले के जानेको छ र हैन त्यसैले प्लिज समय छँदै नै नाच्नुपर्छ रमाउनुपर्छ झुम्नुपर्छ भन्दै म आफ्नो अर्को गीत सुरु गर्न चाहन्छु कुन गीत गाउने म लिस्ट हेर्छु है ओके चल बतास चल चल गाउँछ है त पर्वत खरेल दाइको सबै सुन्नु भएको छैन अब सुन्नु होला है त बेग्लै चल चल बतास चल चल अझै बेग्लै चल चल बतास चल चल अझै बेग्लै चल उनको रूप हेर्ने मन छ हो रूपको रसपन गर्ने मन छ हो उनको रूप हेर्ने मन छ रूपको रसपन गर्ने मन छ उडाइदे त्यो मान्छेरी मनमा चल बतास चल चल अझै बेग्लै चल चल बतास चल अझै बेग्लै छ उनको रूप हेर्ने मन छ रूपको रसपन गर्ने मन छ उडाइदे त्यो पछ्यौरी मनमा चल बतास चल चल अझै बेग्लै छ चल बतास चल चल अझै बेग्लै छ थ्याङ्क यू सो मच सरकारलाई आएर मलाई खाना बनाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु
प्लिज छोरीले बचपन तारिदे मेरो यो जीवनको ढुङ्गा ढुङ्गा तारिदे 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 मेरो यो जीवनको ढुङ्गा हिजो आज देख्छु म सबको रूपको रसमा गर्ने मन छ चाख्छु अझै खसालिने मनको मिठो फल चल बता चल चल अझै बेग्लै चल चल बता चल चल अझै बेग्लै चल उनको रूप हेर्ने मन छ रूपको रसमा गर्ने मन छ उडाइदे त्यो पछ्यौरी मन चल बता चल चल अझै बेग्लै चल चल बता चल चल अझै बेग्लै चल थ्याङ्क यू सो मच कस्तो रमाइलो गरिदिनु भयो तपाईँहरूले है तपाईँ सम्पूर्णलाई एकदम धन्यवाद दिन चाहन्छु मलाई आएर सपोर्ट गर्नुभयो नाचेर साथ दिनुभयो र अरू सबैलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँहरूले पनि मलाई बसेर पनि साथ दिनुभएको छ ताली मारेर पनि साथ दिनुभएको छ यदि चाहनुहुन्छ भने आएर उहाँहरू जस्तै गरेर मलाई नाचेर सपोर्ट गर्न सक्नुहुन्छ है त ओके भन्दा भन्दै म अर्को गीत पनि सुरु गर्न चाहेँ है त रातो रानी फुले चाहिँ साँझमा तिमी फुल्यौ कलेजी माझमा यो चाहिँ हाम्रो पर्सन दाइले गाउनुभएको गीत हो यसलाई म गाउने प्रयास गर्नेछु सबैको सपोर्ट चाहिन्छ फुल्यौ कलेजी माझमा पुरानी फुले साँझमा तिमी फुल्यौ कलेजी माझमा मनको रहरा कान्छीलाई घुमाउने काठमाडौँ सहरा कान्छीलाई घुमाउने काठमाडौँ सहरा पुरानी फुले साँझमा तिमी फुल्यौ कलेजी माझमा मनको रहरा कान्छीलाई घुमाउने काठमाडौँ सहरा कान्छीलाई घुमाउने काठमाडौँ सहरा
चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर तिमीलाई पोते तिमीलाई माया भागेर चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर त आफ्नो मायालाई सम्झेर मायालाई देऊ तिम्रै हो भनेर त आफ्नो मायालाई सम्झेर मायालाई देऊ तिम्रै हो भनेर मनको रहरा कान्छीलाई घुमाउने काठमाडौँ सहर कान्छीलाई घुमाउने काठमाडौँ सहर Thank you, Amrita Hindley. Thank you so much. Last time ending गर्न सकिनँ मैले त्यसको लागि सरी भन्न चाहन्छु ओके अब म फेरि आफ्नो गीत कन्टिन्यू गर्नेछु है त सबैजना नाच्नुपर्छ माहौल तातिरहेको बेलामा माहौललाई किन सिलाउँदिने होइन हो कि होइन ओके र माहौल तातिरहेको बेलामा माहौललाई सिलाउन नदिइकन तुरुन्तै म आफ्नो गीत गाउन चाहन्छु है त छड्के तिम्रो नजरले मार्यो साने नानी हेर न हेर कस्तो राम्रो चुलबुले बानी हे लान्छ तिम्रो मायाले सरी सबै नाच्नुपर्छ है तिम्रो मायाले मलाई तानी तानी हो लान्छ तिम्रो मायाले मलाई तानी तानी छड्के तिम्रो नजरले मार्यो सानी नानी छड्के तिम्रो नजरले मार्यो सानी नानी हेर न हेर कस्तो तिम्रो चुलबुले बानी हो लान्छ तिम्रो मायाले मलाई तानी तानी हो लान्छ तिम्रो मायाले मलाई तानी तानी छड्के तिम्रो नजरले मार्यो सानी नानी पछाडिबाट पनि है प्लिज कालो बादल तिम्रो दुई चुल्ठी बाटेको ओठ पिपल पाते तिम्रो लाले गलेको कालो बादल तिम्रो दुई चुल्ठी बाटेको ओठ पिपल पाते तिम्रो लाली डलेको बारुली कम्मर भाँचिने गरौँ मनुमानी बारुली कम्मर भाँचिने गरौँ मनुमानी हुन्छ कि हुन्छ आजभरि हाम्रो कहानी हो लाग्छ
लान्छ तिम्रो मायाले मलाई तानी तानी ओ लान्छ तिम्रो मायाले मलाई तानी तानी छड्के तिम्रो नजरले मार्यो सानी नानी जाला जोवन तिम्रो कसलाई हो साँचेको छुट्टी जाला साथी तिम्रो कसलाई हो पर्खेको बिती जाला जोवन तिम्रो कसलाई हो साँचेको छुट्टी जाला साथी तिम्रो कसलाई हो पर्खेको I love you भन्छु म त लाजे नमानी I love you भन्छु म त लाजे नमानी खोला न खोला मनको ढोका मेरी रानी ओ लान्छ तिम्रो मायाले मलाई तानी तानी ओ लान्छ तिम्रो मायाले मलाई तानी तानी छड्के तिम्रो नजरले मार्यो सानी नानी छड्के तिम्रो नजरले मार्यो सानी नानी हेर न हेर कस्तो तिम्रो चुलबुले बानी ओ लान्छ तिम्रो मायाले मलाई तानी तानी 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 Thank you so much. Okay, thank you so much. तपाईहरु सबैजनालाई यति धेरै सपोर्ट गरिदिनु भयो। Thank you so much सम्पूर्णलाई यति धेरै सपोर्टको लागि। अरु बस्नु हुनेहरूलाई चाहिँ नाच्न मन लागेको छैन हो कि मन लागेर पनि नाच्न नआउनु सक्नुभएको अगाडि कि लाज लागेर हो किन लाज लागेको छ भने लाज नमानिकन नाचिदिनु होला भन्न चाहन्छु। मलाई तपाईहरुको एकदमै सपोर्टको खाँचो छ त्यसैले सबैजनाले मलाई प्लिज अगाडि आएर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। ओके अब अर्को गीत गाउन चाहन्छु है त। डाँडेमा मेला लागेछ सबै नाच्नुपर्छ है। कहिले त आँखा धुँदै कहिले त केस
जस्ट यहाँ हाम्रो लागि यहाँहरू सबैजना उत्तिकै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, तर यसमध्येबाट हामीले केही समाजका केही विशिष्ट व्यक्तित्वहरूलाई चुनेका छौँ यहाँनिर। विशेष गरेर त मगर बौद्धिस्ट सोसाइटी युकेका अध्यक्ष आदरणीय दाजु कृष्ण दर्लामी दाजुलाई म स्टेजमा निम्त्याउन चाहन्छु। सर्वप्रथम प्रमुख अतिथि, विशेष अतिथि भन्ने छैन, हामी अतिथिको रूपमा आदरणीय दाजु कृष्ण दर्लामी दाजुलाई स्टेजमा बोलाइसकेका छौँ। यस्तै गरेर बिजनेसम्यान हुनुहुन्छ, यस्तै गरेर समाजसेवी, फिल्म प्रोड्युसर, हिरो के हो उहाँको नाम दिएर यहाँ मैले साथ दिनै लाग्दैन। लालकाजी गुरुङ दाजुलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। यहाँले ताली दिएर अलिकति हल्लाई गुन्जायमान बनाउनको लागि म अनुरोध गर्न चाहन्छु। लालकाजी गुरुङ दाजु उहाँलाई पनि स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै समाजसेवी तथा फिल्म प्रोड्युसर हुनुहुन्छ चन्द्र गुरुङ, उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। चन्द्र गुरुङ स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर यहाँहरू स्टेजमा आइसक्नु भएको छ। सँगसँगै म कलाकारहरूलाई पनि स्टेजमा बोलाउन चाहन्छु उहाँहरूको साथमा। र कलाकारहरूलाई स्टेजमा बोलाउनुभन्दा अगाडि जुन यो सागर आले धमाका यो कार्यक्रम चाँचो मिलाइदिने, यानि कि हाम्रो सोझो भाषामा भन्नुपर्दाखेरि यो कार्यक्रम अर्गनाइज गरिदिने आयोजक टिमलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। यहाँ हुनुहुन्छ रुकाले दाजु, रुकाले दाले पनि म स्टेजमा बोलाउन चाहन्छु। शारदा गुरुङ दाजु, यस्तै गरेर ज्योति रजाली बहिनी, इन्द्र आले थाप्पा दिदी, ज्ञान गुरुङ दाजु, उहाँहरू पाँचजनालाई म स्टेजमा बोलाउन चाहन्छु। सँगसँगै यो टिमलाई ओके, अब अलिकति सुरु गर्न चाहन्छु है त म। फेसबुकले चल्छ सेभ गरेको दाइ, फेसबुकले ट्र्याक रेडी प्ले गरिदिनु होला।
फेसबुकको बानी बेमानी म त फर्स्टै जानी नजानी दुई मुटु सिलाई प्रेम रातलाई मरहोस बनायो फेसबुकको बानी बेमानी म त फर्स्टै जानी नजानी दुई मुटु सिलाई प्रेम रातलाई मरहोस बनायो आज थपेर जोस छन मरहोस पार्यो मलाई फेसबुकले मलाई जालेमा पार्यो फेसबुकले मलाई झुठै मार्यो फेसबुकले मलाई जालेमा पार्यो फेसबुकले मलाई झुठै मार्यो फेसबुकले मारो सारो फेसबुकले मलाई झुठै पार्यो फेसबुकले मारो सारो झुठै पार्यो मार्यो मलाई फेसबुकले मलाई जालेमा पार्यो फेसबुकले मलाई झुठै मार्यो फेसबुकले मारो सारो फेसबुकले मलाई झुठै पार्यो फेसबुकले मारो सारो झुठै पार्यो मार्यो मलाई फेसबुकले Thank you so much. रमाइलो भएको छ हैन त तपाईलाई रमाइलो भएको छ भने मलाई पनि भएको छ नत्र पनि छैन है भएको छ कि छैन थ्यांक यू सो मच अब चाहिँ अर्को है अल्लाह रे यो पनि सिवरे दाइकै हो खाएको फल मिठो काँचैमा लाखौँ
so much. पहिलो भेटमा हो पारिदियो भुतुकै छल छल पानी गागरीमा भरियो छल्कियो भुन भुन गर्दै भमरा खै कुन फुलमा पल्कियो मेरो मन त हो तिमीतिरै ढल्कियो मेरो मन त हो तिमीतिरै ढल्कियो। थ्याङ्क यू। सालोजी गीत हेर्दै मेरो भाइ आउँदैछ लास्टमा होइन, मलाई चाहिँ सालोजी गीत गाउन आउँदैन त्यसैले सरी भन्न चाहन्छु। अब अर्को गीत गाउन चाहन्छु है त, हेर्दा राम्रो दाइ ट्र्याक रेडिस पनि प्ले गरिदिनु होला है। हेर्दा राम्रो दाइ राम्रो माछा बैगुनीलाई घुलले मार्छु खोजी ल्याइदेऊ काछा हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा बैगुनीलाई घुलले मार्छु खोजी ल्याइदेऊ काछा छैन उहीको बोलीमा फोटी आफ्नो पोइलाई बासी मकै नाटो पोइलाई रोटी खोलीमा पानी छैन उहीको बोलीमा फोटी आफ्नो पोइलाई बासी मकै नाटो पोइलाई रोटी पाक्यो गुदु गुदु तिमीलाई दुन छैन सुनको जस्तो जोबन दिँदा कान्छी तिमीलाई दुन छैन मार्छु खोजी ल्याइदेऊ काछा हेर्दा राम्रो माछा
सोचे मारे राम्रो माछा बैगुनीलाई घुमले मार्छु खोजी ल्याइदेऊ काछा बैगुनीलाई घुमले मार्छु खोजी ल्याइदेऊ काछा बैगुनीलाई घुमले मार्छु खोजी ल्याइदेऊ काछा। थ्याङ्क यू सो मच। रमाइलो भएको छ है? ओके, यस्तै रमाइलो गराउनको लागि चाहिँ हाम्रो मसँग आउनुभएको छ इन्दिरा दिदी र मेरो भाइ सागर आले पनि आउनुभएको छ। उहाँले पनि तपाईँहरूलाई यस्तै रमाइलो गराउनुहुन्छ। अब म चाहिँ मेरो लास्ट सङ गाएर बिदा हुनेछु। त्यसपछि मेरो दिदी र भाइ आउनेछ अनि लास्टमा फेरि आउँछु म, चिन्ता नगर्नु है। लास्टमा फेरि सागर भाइको र मेरो डुएट सङ गाउनलाई आउनेछु। ओके, अब चाहिँ म हाम्रो कमल खत्री दाईको झ्यालेमा भन्ने गीत गाउँछु। सबैले स्वीकारिदिनु होला है त प्लिज। झ्यालेमा दाई ट्र्याक रहेछ भने प्लिज प्ले गरिदिनु होला। सरी है बहिनीलाई, मैले थाहा पाइनँ, देखिनँ, सरी। एकछिन दाई, हे पूर्व पानी ओके, सबैजनाले मलाई साथ दिनु होला प्लिज। इशारा गरी गरी बोल्छु घरी घरी आउन
के आँखा तानी तानी चालैमा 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 नहेर सानी नानी मेरो आँखैमा नहेर सानी नानी मेरो आँखैमा नहेर सानी नानी मेरो आँखैमा नहेर सानी नानी मेरो आँखैमा। थ्याङ्क यू सो मच सम्पूर्णलाई मलाई साथ दिनुभएकोमा। र अब चाहिँ तपाईँहरूलाई मेरो भाइ र इन्दिराजीले प्रस्तुति दिएर इन्जोय गराउनुहुनेछ। लास्टमा फेरि आउनेछु भाइसँग डुएट गाउनको लागि। त्यति बेला चाहिँ हामी सुन साइली साइली परदेशबाट मौला सुन साइली साइली 40 कटेसी रमौला पिउँदैन भन्दा भन्दै पिलायो साथीले म छु भनी भरोसा दिलायो साथीले दिलायो साथीले होइ झुमा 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 झुम्कावाली यिनै गीत लिएर आउनेछौँ। त्यति बेलाको लागि प्रतीक्षा गर्नु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। थ्याङ्क यू साजनाले भाइलाई धेरै धेरै धन्यवाद छ। कस्तो लाग्यो साजनाले?